मधेश प्रदेशको स्वास्थ्य र शिक्षा क्षेत्रमा उदार करुणामय स्वयंसेवक एनसीबीले गरिरहेको कामको स्थानीय सरकार र कर्मचारीले उच्च तारिफ गरेका छन्। मधेश प्रदेशको विभिन्न जिल्लाका स्वास्थ्य संस्था र विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छता कार्यक्रम गरिरहेको एनसीबीको काम नमुना योग्य रहेको जनप्रतिनिधि बताउँछन्। एनसीबीले धनुषाको हंसपुर नगरपालिकाको कठफुला स्वास्थ्य चौकीमा गरेको काम देखेर त्यहाँका वडा अध्यक्ष उदय कुमार सिंहले आश्चर्य व्यक्त गर्नुभयो। अब भन्ने उहाँहरूलाई मेरो तर्फबाट कुनै शब्दै छैन, किनभने वासफिट सबभन्दा पहिला त उहाँको टिमको जुन काम गर्ने जुन तरिका उहाँहरूको मैले देख्दाखेरि उहाँहरूबाट मैले धेरै प्रेरणा पाएर धेरै चिज मैले सिक्न पाएँ। 100% उहाँहरूको क्वालिटी क्वान्टिटी सबै थोकमा काम गराएको उहाँहरूको यो हंसपुर नगरपालिकाको जुन काम छ त्योभन्दा धेरै फरक, आकाश जमिनको फरकले उहाँहरूको काम पनि त्यस्तै र एकदम जिम्मेवारी इमान्दारी एकदम वफादारीपूर्वक एकदम एक्टिभ उहाँहरूको जति पनि टिम छ एकदम एक्टिभ बसेर उहाँहरू काम गराउनु एकदम क्वालिटीको काम र वास्तवमा मलाई लाग्छ उहाँहरू जस्तै अहिलेसम्म यो नगरपालिकामा धेरै सङ्घ संस्था आयो तर उहाँहरू जस्तो काम गर्ने मैले यो दोस्रो कार्यकाल हो मैले वडा अध्यक्षमा उहाँहरूको तरिका काम गर्ने तरिका र उहाँहरूले जुन काम गर्नुभयो त्यो मलाई अति मन पर्यो र उहाँहरूसँग मैले धेरै कुरा पनि सिकेँ। सहभागिता, जवाफदेहिता र पारदर्शिता एनसीबीको मूल मन्त्र हो। एनसीबीले गर्ने हरेक काम सरोकारवाला सबैलाई जानकारी गराएर मात्र अगाडि बढाउने र खर्चको विवरण समेत छर्लङ्ग देखाउने गरिन्छ। धनुषाको हंसपुर नगरपालिकाका मेयर प्रदीप कुमार यादव, अन्य सङ्घ संस्था र नगरपालिकाले समेत उक्त कार्यको अनुसरण गर्नुपर्ने बताउनुहुन्छ। यति फास्ट गर्नुहुन्छ तिमीलाई पनि विश्वास थिएन तर सम्झौता गरेको 7 दिनमै उहाँहरू सबैको निरीक्षण अनुगमन गर्नुभयो। अनुगमन गरेपछि अहिले कार्यालयमा ल्याउनुभयो। म सुगानी गाँसमा उहाँले देखाउनुभयो फेसबुकमा, म आफै गएर हेरिदिएँ। गएर मलाई धेरै खुसी लाग्यो। तर के छ भने उहाँहरूले इमान्दारीपूर्वक उहाँहरूको घर कसैको भोजपुर छ, कसैको सोलु छ, कसैको काठमाडौँ होला, कसैको हामी सिक्नु के पर्छ। उहाँहरू त आज ठिकै छ कुनै संस्थामा जोड्नु भएको छ तर संस्थामा दुई पैसा पाउँछ, सबैले पाउँछ तर उहाँले आफ्नो श्रमदान देशमा विकासको लागि ठाउँको विकासलाई गर्नुभएको छ। तर हामी यहीँ ठाउँको मान्छे छौँ, कार्यालय सहयोगी यहीँ नगरपालिकाको मान्छे, लगभग 75% कर्मचारी यहीँ नगरपालिकाको छ, बाहिरको कर्मचारी 25% पनि छैन। तर के छ भने हाम्रोमा यो भावना छैन कि आफ्नो गाउँठाउँको माथि तलबसँग जोड्छु, हामी आफ्नो श्रम खालि तलबमा काउन्ट गर्छु, टाइम टेबलमा गर्छु तर इमान्दारीता काममा जवाबी दिँदैनौँ। त्यो सिक्नु यो मात्रै खालि इन्स्ट्रुमेन्ट होइन क्या, उहाँहरूबाट उहाँहरूले गरेको कामबाट पनि सिक्नुपर्छ। मेरो कर्मचारी साथीहरूसँग आग्रह छ। युनिसेफ नेपाल र हंसपुर नगरपालिकाको साझेदारीमा एनसीबीले हंसपुर नगरपालिकाभित्रका 10 वटा स्वास्थ्य संस्थामा खानेपानी, सरसफाई र स्वच्छता कार्यक्रम सञ्चालन गरिरहेको छ। यस्तै कार्यक्रम धनुषाको छिरेश्वर नगरपालिका स्थित महेन्द्रनगर प्राथमिक स्वास्थ्य केन्द्र लगायत विभिन्न स्वास्थ्य संस्थाहरूमा समेत सञ्चालन गरिसकेको छ। कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थाको फोहोर व्यवस्थापनका लागि आवश्यक पूर्वाधार निर्माण, खानेपानीको प्रबन्ध र शौचालय सुधारका कामहरू गरिएका छन्। खानेपानी, सरसफाई र स्वच्छता संरचनाको सही तरिकाले उपयोग गर्नका लागि अस्पतालमा विभिन्न तालिम समेत सञ्चालन गरिएको थियो। उक्त तालिममा स्वास्थ्य संस्थाका प्रमुख सहित सबै कर्मचारीलाई प्रयोगात्मक अभ्यास गराइएको थियो। तालिममा भाग लिएपछि छिरेश्वर नगरपालिकाको स्वास्थ्य शाखाका सहसंयोजक प्रदीप कुमार अधिकारी तालिम दिँदाखेरि उहाँहरूको तालिम अर्कै किसिमको तालिम छ। त्यो स्वास्थ्य सेवा विभागले दिने तालिम र यो तालिममा धेरै फरक। त्यो तालिम मुखले दिने हो, उहाँको तालिम चाहिँ पहिला गराउने हो र तालिम पनि दिने, दुइटै सँगै लिएर गराउने हो। यो कसो प्रशिक्षक म भयो भने म तालिम दियो, मैले पर सुनाइदियो त्यस्तो छैन। यहाँ प्रशिक्षकले आफै गर्थ्यो, हामीले सँगै गराउँथ्यो, उहाँहरू सबै चुरो आफै पनि गर्थ्यो, हामीले पनि गराउँथ्यो, कहिले छोड्नेवाला थिएन, एकछिन पनि छोड्दैन। त्यो एउटा साधारण म उदाहरण भन्नु, एउटा टोयलेट साफ गर्दाखेरि आफै ब्रस सबै बुट सुट पिपी लगाएर सबै लगाएर आफ्नो सेफ्टी लगाएर टोयलेट साफ गर्यो र त्यसपछि सबैले कर्मचारीलाई पनि गर्न लगायो। मलाई सबभन्दा खुसी लागेको थियो कि उहाँ मायामा यस्तो तालिम दिनुहुन्छ नि, यस्तो तालिम त अझै दियोस् र नेपाल सरकारले यस्तै तालिम दिनुपर्ने हो कि त्यो गएर कुर्सी टेबलमा बसेर प्रवचन सुनेर आएर त्यस्तो नहोस्, प्र्याक्टिकल गर्नुपर्ने हो।
उदार करुणामय स्वयंसेवक एनसिबीले मधेस प्रदेशको सप्तरी सिराहा धनुषा र महोत्तरीका 23 विद्यालयमा खानेपानी सरसफाई र स्वच्छता कार्यक्रम समेत सफलतापूर्वक सम्पन्न गरिसकेको छ। सम्बन्धित स्थानीय तह र युनिसेफको साझेदारीमा आरवाईसी र एनसिबीले सञ्चालन गरेको कार्यक्रमबाट विद्यालय परिवार खुसी भएका छन्। सिराहाको धनगढीमाई नगरपालिका स्थित आधारभूत विद्यालय लक्ष्मीपुरका शिक्षक अर्जुन ठकुरीले अहिलेसम्म यति धेरै दत्तचित्त भएर काम गर्ने कर्मचारी नदेखेको बताउनुभयो। यहाँ कार्यक्रम पर्दाखेरि उहाँहरू निरन्तर प्रत्येक दिन यहाँ उपस्थित हुनुहुन्थ्यो। मैले सम्झेँ यस्तो कर्मचारी मैले धेरै मैले देखेँ, तर यहाँ जुन टिमले काम गर्नुभयो त्यस्तो कर्मचारीसँग चाहिँ सायद मेरो भेट पनि भएको थिएन जीवनमा। त्यति राम्रो त्यो कुरो सम्पूर्ण विद्यालय परिवार खुसी छ। र अहिले 2 महिना यो 3 महिना भयो, 3 महिनादेखि यो जुन अहिले यहाँको अवस्थामा आमूल परिवर्तन भयो। गैर सरकारी सङ्घ संस्थाले सञ्चालन गर्ने कार्यक्रम सीमित अवधिको लागि मात्र हुन्छ। उनीहरूले छोटो समयमा केही संरचना, ज्ञान, सिप र प्रविधि हस्तान्तरण गरेर जान्छन्। कार्यक्रम अवधिमा निर्माण भएका पूर्वाधारको सही प्रयोग र संरक्षण एवं प्रविधिको दिगोपना र सिपको सदुपयोग गर्ने जिम्मा सम्बन्धित स्वास्थ्य संस्था एवं विद्यालयकै हो।